सर्वप्रथम त गुगलमा होला गुगल ए क्रोम जेमा जाँदा जे पनि हुन्छ मैले चाहिँ यसमा गुगलमा गएँ त्यसपछि सर्चमा होला यसमा चाहिँ डब्लु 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 डट एसिई डट रिजल्ट एसयुएलटी रिजल्ट डॉट ई कांतिपुर ई कांतिपुर डट कम सर्च कर करने ये तो इंटरफेस देखा इसमें ये फर्स्ट लिंक में क्लिक एसई रिजल्ट चेक ऑनलाइन नेपाल ई e कांपुर को इसमें क्लिक करने इसमें रिजल्ट पब्लिश चेक रिजल्ट चेक रिजल्ट चेक रिजल्टमा क्लिक गर्ने अब चेक रिज एससी रिजल्ट टु थाउजन्ड सेभेन्टी नाइन एट्टी लेखेको छ इन्टर यो सिम्बल नम्बर आफ्नो सिम्बल नम्बर हान्ने यसमा आफ्नो जे राख्नु भएको छ जे छ आफ्नो स्कुलले दिएको मैले चाहिँ आफ्नो यहाँ हान्छु अनि अल्फाभेट पनि हान्नु होला नभए पनि हुँदैन त्यसपछि आफ्नो फुल नेम मैले चाहिँ आफ्नो फुल्ने भने त्यसपछि मोबाइल नम्बर सबमिट गर्नु होला त्यसपछि सब्मिट गरिसक्यो गर भनेपछि यस्तो मैले चाहिँ एकचोटि हेरिसकेको हुनाले यस्तो देखाएको तपाईँहरूलाई कङ्ग्राचुलेसन तपाईँको यति आयो भनेर देखाउला मैले चाहिँ अगाडि नै हेरिसकेको छु यो रिजल्ट त्यस कारण हो यो चाहिँ हेर्नु हेर्न सक्नुभयो अब यसपछि तपाईँलाई मार्गसिट कसरी हेर्ने आफ्नो पुरा ग्रेड सिट सबै विषयमा कस विषयमा कसरी को आयो कति जिपी आयो भन्ने बारेमा जिज्ञासा राख्ला त्यसको लागि डब्लु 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 डट होला डब्लु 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 डट एससी डट एनटिसी डट एनइटी डट एनपी टू थाउजन्ड सेभेन्टी नाइन यसमा गर्नुहोला त्यसपछि फर्स्ट लिङ्क यो इन्टरफेस देखाउँछ यसमा फर्स्ट लिङ्क बाँकी लिङ्क गर्नु होला त्यसपछि यसमा माथितिर यसबाट पनि जिपिए खालि जिपिए पनि हेर्न सक्नुहुनेछ र ग्रेड ग्रेडसिट जिपिएका लागि यहाँनिर सिम्बल नम्बर र सर्च रिजल्ट गर्नुहोला जस्तै एउटा गएर देखाउनेछु म जिरो सेभेन सेभेन जिरो वान जिरो सेभेन वान ए सर्च रिजल्ट मेरो चाहिँ यहाँनिर देखाइसकेको छ यति जिपी आयो भनेर तपाईँको नि यस्तै देखाउला यसमा जाँदा पनि हुन्छ उसमा जुनसुकै वेबसाइटमा जाँदा पनि हुन्छ र अब ग्रेड सिट कसरी हेर्ने यसकै ग्रेड सिटमा क्लिक गर्नु होला यहाँनिर ग्रेड सिट धुन्ने हुन्छ र सिम्बल नम्बर हान्नु होला आफ्नो मैले चाहिँ आफ्नो हाने जिरो त्यसपछि डेट अफ बर्थ डेट अफ बर्थ हान्दाखेरि चाहिँ ड्यास पनि गर्नु होला मैले यहाँ ड्यास गरेर हाने यहाँ बिचमा ड्यास नभई हुँदैन त्यसपछि सर्च रिजल्ट त्यसपछि आफ्नो रिजल्ट यस्तो देखाउने छ कुन विषयमा कति जीपी आयो भन्ने बारेमा यो हेरेर बुझ्नुभयो भने यो च्यानललाई लाइक ला, ला, कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र यो आफ्नो साथीहरूमा सेयर पनि गर्नुहोला